राष्ट्रपति विद्यादेवी भण्डारी राजीनामा गर्ने मूडमा पुगेको शीतल निवास स्रोतले बताएको छ। आफूले पुनर्विचारका लागि भन्दै संसदमा फिर्ता पठाइदिएको नागरिकता विधेयक प्रतिनिधि सभाको बैठकले जस्ताको तस्तै बहुमतले पास गरेपछि अपमानित महसुस गरेकी भण्डारी राजीनामाको मूडमा पुगेकी हुन्। अब पुनः प्रमाणीकरणका लागि नागरिकता विधेयक आफ्नोमा आउँदा त्यसलाई केही दिन होल्ड गर्ने र राजीनामा दिने मूडमा राष्ट्रपति भण्डारी पुगेको बुझिएको छ। प्रतिनिधि सभाले विधेयक पुनः जस्ताको तस्तै पास गरेपछि संसदसँग रुष्ट बनेकी भण्डारी यसबीचमा विभिन्न परामर्शमा व्यस्त बनिन्। संवैधानिक कानूनका ज्ञाताहरूदेखि लिएर पूर्व र बहालवाला जर्नेलहरूसम्मलाई शीतल निवासमा बोलाएर उनले सरसल्लाह लिइन्। राष्ट्रपतिले लिइरहेका सरसल्लाहका विषयमा विभिन्न व्यक्तिहरूका विभिन्न ठम्याइरहे। सरसल्लाह दिनेले पनि फरक फरक सल्लाह दिए। कतिपयले राष्ट्रपतिलाई राजीनामाका लागि हौस्याए भने कतिपयले राजीनामा दिएर भाग्न उपयुक्त नहुने भन्दै बरु सैनिक शासनको तयारी थाल्न सल्लाह दिए। बुधबार राष्ट्रपतिले बहालवाला र पूर्व जर्नेलहरूलाई बोलाएर सल्लाह लिएको विषयलाई सैनिक शासनको तयारीका रूपमा बुझ्नेहरू पनि देखिए। फरक फरक बुझाइ रहिरहेका बेला राष्ट्रपति विद्यादेवी भण्डारीले बुढा नीलकण्ठमा रहेको आफ्नो घर सरसफाई र रङ रोगनका लागि निर्देशन दिइसकेको खबरले भने अब राष्ट्रपति भण्डारीले शीतल निवास छाड्ने मोड बनाएको अनुमान गर्न कठिन छैन। राजीनामा दिएर सरकारी सुविधा समेत नलिई उनी बुढा नीलकण्ठ स्थित आफ्नो निजी निवासमा सर्ने तयारी रहेको उच्च स्रोतको भनाइ छ। आफूले पुनर्विचारका लागि संसदमा नै पठाइदिएको नागरिकता विधेयक जस्ताको तस्तै पास गरेर संसदले अपमान गरेको महसुस गरेकी भण्डारीले यसबीचमा अन्य विकल्पबारे पनि छलफल गरेकी थिइन्। संविधानत संसदले दोस्रो पटक प्रमाणीकरणका लागि पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। तर प्रमाणीकरण गरेर बदनाम भई अब 3-4 महिनाका लागि सोही पदमा बस्नुभन्दा राजीनामा दिनु नै उनले उपयुक्त ठानेको शीतल निवास स्रोतको भनाइ छ। मङ्सिर 4 हुने संसदको निर्वाचनपछि संसदले राष्ट्रपतिको पनि निर्वाचन गर्छ। त्यसैले बढीमा अबको 4 सो पदमा रहनुभन्दा राजीनामा दिएर वाहवाही कमाउनुलाई उनले श्रेयस्कर ठानेकी हुन सक्छन्। उहाँले नलगाइकन सुख पाउनुहुन्न, लगाउनै पर्छ। तर 15 उहाँलाई समय छ। तर 15 होस् कि 14 होस्, अब त्यसै गरेर कहिलेकाहीँ मान्छेहरू अथवा हामी नै पनि कुरा गर्दाखेरि यसलाई के भन्ने, अलिकति रुष्ट अथवा असभ्य अथवा के भनौँ, यसलाई राष्ट्रपतिले 15 प्रमाणीकरण गर्नु भएन, के गर्नुहुन्छ? संविधानमा त व्यवस्था छैन। तर फेरि अर्को कुरा के हो भने, प्राकृतिक व्यक्तिलाई कानुनमा कानुनले निषेध गरेदेखि बाहेकका सबै अधिकार प्रयोग गर्ने छुट हुन्छ। तर कानुनी व्यक्तिले कानुनमा लेखिएका अधिकार मात्रै प्रयोग गर्न पाउँछ। अब राष्ट्रपतिले 15 प्रमाणीकरण गर्नु भएन, के गर्ने? यस्तो हुन्छ त भनेको छैन। राष्ट्रपतिजीले जुन आधार र कारणहरू देखाएर यसलाई फिर्ता लिएर जानुभयो, अब आफूले आफैलाई अपमान गर्नुभन्दा यो अध्यादेशलाई प्रमाणीकरण गर्नुभन्दा राष्ट्रपतिजीले राष्ट्रपतिको पदबाट परित्याग गर्नुभयो भने त्यसले उहाँलाई राजनीतिक, नैतिक, साँच्ची भन्ने हो भने धार्मिक, सांस्कृतिक सम्पूर्ण कुराले सुशोभित गर्छ। राजीनामा नदिँदा राष्ट्रपति भण्डारीसँग अरू 2 विकल्प छन्। एउटा, विधेयक चुपचाप प्रमाणीकरण गरिदिने जो राष्ट्रपति भण्डारीले चाहेकी छैनन् र त्यसो नगर्नका लागि उनीमाथि ठूलो दबाब पनि छ। अर्को विकल्प भनेको विधेयक प्रमाणीकरण पनि नगर्ने र राजीनामा पनि नगरी पदमा बसिरहने। यसो गर्दा उनले संविधान उल्लङ्घन गरेको मानिनेछ। संविधान उल्लङ्घन गरेको आरोपमा उनीमाथि संसदमा महाअभियोग लाग्न सक्छ। तर अहिलेको संसदको समीकरण हेर्दा महाअभियोग दर्ता भए पनि पास गर्नका लागि 2/3 पुग्दैन।
फेरि राष्ट्रपति विरुद्ध महाअभियोग दर्ता हुँदैमा राष्ट्रपति पदमुक्त हुने व्यवस्था पनि छैन। जसरी प्रधान न्यायाधीशमाथि महाअभियोग दर्ता भए लगत्तै उनी पदमुक्त भए, विधेयक प्रमाणीकरण पनि नगर्ने र राजीनामा पनि नगर्ने नीति राष्ट्रपतिले लिइन् भने उनीमाथि नैतिक दबाब भने चर्को पर्न सक्छ। पद लोलुप्ताको आरोप उनले खेप्नुपर्ने त छँदैछ, तराई मधेस केन्द्रित दल र उस्तै परे सत्ता गठबन्धनमा रहेकै दलहरूको सडक सङ्घर्षको सामना पनि राष्ट्रपतिले गर्नुपर्ने हुन सक्छ। तर केहीले भने जे जे परि आउँछ ती सबैको सामना गरेर यो दोस्रो विकल्पमा जान सल्लाह दिएका छन्। राष्ट्रपति शासन नै लागू गरेर अघि बढ्नुपर्ने सल्लाह केहीको छ। उहाँले राष्ट्रपति शासन सेना ब्याकग्राउन्डमा राखेर सेनालाई मुभ गराएर उहाँले समाजका विद्वान बुद्धिजीवीहरूको एउटा अन्तरिम सरकार निर्माण गरेर चुनाव गर्नुपर्ने के गर्नुपर्ने समस्या के छन् त्यो समस्या हल गर्ने गरिकन उहाँले देशको शासन सत्ता चाहिँ आफ्नो हातमा लिनुपर्छ, राष्ट्रपति शासन सुरु हुनुपर्छ र त्यो नै अबको अन्तिम विकल्प हो मुलुक बचाउने हो भने चाहिँ मलाई लाग्छ उहाँले गरेको छलफल पनि त्यसैको अभ्यास हो भन्ने लाग्छ मलाई। किनकि त्यो माछा मार्न जाउँ भनेर त सल्लाह जर्नलसँग आर्मीका जर्नलहरूसँग पत्रकारहरूसँग समाजका विद्वान बुद्धिसँग छलफल गरेर माछा मार्न जाउँ भने होला त मलाई त त्यस्तो लाग्दैन। कि देशको स्थितिले के भन्दैछ भने शासक चाहियो भनिरहेछ नि त, देश बचाउने शासक चाहियो। देश भनेको भूगोल मात्र होइन, फेरि यो भूगोलभित्र बस्ने नेपाली जातिले देशको प्रतिनिधित्व गर्छन्, त्यो जातिको प्रतिनिधित्व चाहिँ राष्ट्रपतिले गर्ने हो। तर नेपाली जातिको जीवनमा सङ्कट आइरहेको छ नि, घर अस्तव्यस्त छ, घर घरले बनेको समाज हो, समाज अस्तव्यस्त छ, समाज मिलेर बनेको राष्ट्र हो, राष्ट्र अस्तव्यस्त छ, कसका विवेकले काम गरिराखेका छ भन्नुहोस् त। अहिले राष्ट्रपति विद्यादेवी भण्डारीको स्वभावका कारण पनि उनी सल्लाह दिए जस्तो त्यति धेरै कडा बन्ने अनुमान गर्न सकिन्न। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति यसका लागि अनुकूल नहुन सक्छ, तर विश्लेषक अनिल योगी भने परिस्थिति प्रतिकूल नरहेको तर्क गर्छन्। राष्ट्रिय परिस्थिति अनुकूल बनाउनलाई त जनताको हितमा काम गर्न तयार हुनु पर्यो, चाहे राष्ट्रपति शासन भन्नुहोस् चाहे सैनिक शासन भन्नुहोस् जेसुकै भन्नुहोस् केही फरक पर्दैन। तपाईँ जनतासँग र आफ्नो मुलुकसँग चाहिँ आफूलाई जोड्नुहुन्छ कि जोड्नुहुन्न? नेपाली जनताले ठिक छ राम्रो भयो हामी खुसी छौँ भन्ने खालको शासन शैलीको अभ्यास गर्नुहुन्छ कि गर्नुहुन्न? जनतालाई न्याय दिनुहुन्छ कि दिनुहुन्न? भ्रष्टाचारीहरूलाई समातेर खोरमा हाल्नुहुन्छ कि हाल्नुहुन्न? यिनीहरूले लुटेको यो 30 वर्षमा लुटेको सम्पत्ति खोसेर राष्ट्रको ढुकुटीमा चाहिँ जम्मा गर्नुहुन्छ कि गर्नुहुन्न? हत्याराहरू ज्यानमाराहरू अपराधीहरूलाई बलात्कारीहरूलाई कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँ नेपालीहरूलाई देशभित्रै भविष्य तिमीहरूको यो हो है भनेर देखाइदिनुहुन्छ कि देखाइदिनुहुन्न? शिक्षा स्वास्थ्य यहीँ आदि इत्यादि कुराहरू सहज बनाइदिनुहुन्छ कि बनाइदिनुहुन्न? नेपाली जनताको चुलोमा आगो बलिया छ कि छैन भनेर हेर्ने व्यवस्था गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँ त त्यति गरेपछि त जे शासन लगाए पनि लगाउनुहोस् न, के फरक पर्छ? त त्यो गर्नुहुन्न भने त तपाईँ जे शासन लगाए पनि तपाईँ त सिद्धिने हो अन्तमा, त मुलुक सिद्ध्याउन पाइँदैन। हाम्रो भनाइ चाहिँ त्यो हो। हुन त राजनीतिमा असम्भव भन्ने केही हुँदैन, जे पनि हुनसक्छ। राजनीति सिधा बाटोमा अघि बढ्दैन, यो बाङ्गो टिङ्गो र अप्ठ्यारो बाटो हुँदै पनि अघि बढ्छ। संविधान अनुसार मात्रै सबै काम सबैले गर्छन् भन्ने पनि हुँदैन। संविधान मिचेर पनि शासकहरू बेला बेलामा अघि बढ्न सक्छन्। राष्ट्रपतिले संविधान नै मिचेर अघि बढिन भने बेग्लै कुरा, नत्र विधेयक प्रमाणीकरण नगर्दा उनले गर्न सक्ने भनेको राजीनामा नै हो। राजीनामालाई कसैले सङ्कटका बेलामा भागेको रूपमा अर्थ्याउलान् या कसैले नैतिकताका रूपमा, तर विधेयक प्रमाणीकरण नगर्दाको बलियो सम्भावना भनेको मात्रै राजीनामा हो।